तपाईभन्दा त पक्कै पनि उहाँ त उमेरमा कान्छो नै हुनुहुन्छ होला हैन? होइन, मभन्दा जेठो हुनुभएको सूचना मलाई गुगलले थर्काएर दियो। म जेठो छैन, मभन्दा सम्भवतः 2-3 वर्ष जेठो हुनुहुन्छ। माग्ने बुढा केदारजीले मलाई विस गर्नुभएको रहेछ। अनि राजेश दाई यस्तो भनेर अनि सबैले तल कमेन्ट्समा चाहिँ बर्थडे विस भन्दा पनि तपाईँको पनि राजेश दाई भनेर भन्नुभएको थियो कि। राजेशजीको जन्ते बाख्रो खानाको लागि दाँत तिखारेर बसेको 6 वर्ष भयो, दिव्य 6 वर्ष। यसपालि त झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भए। लौ न दाई, तपाईँको मुखर बिन्दुहरू ताकि म बिहा किन गरौँ। यो त अब आदरणीय महानायक राजेश हमालज्यूले धेरै कुरा उहाँलाई बताइसक्नु भयो होला। तैपनि म मिस कलसम्म हान्छु। म त गाई नपालिकन दुध खान्छु, तपाईँको दुधको बन्दोबस्त के छ भन्नुहुन्थ्यो होइन? भनाइको मतलब के भने राजेश हमालज्यूसँग राजेश पालिज्यू मुस्कुराएको यहाँ देखिन्छ। फ्यान फलोवरहरूले पुरा सपोर्ट गरेको देखिन्छ। मैले यहाँहरू जस्तै शत्रु कमाएको छैन, कसैले मेरो टपरीमा सिधा हालेको छैन, कसैको कर्कलोबारी फाड्न मैले साँडे छोडेको छैन। त्यस कारण मलाई इजी नै छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ नेपाली सङ्गीतका बादशाह राइज किङ राजपाल राई र पिएचडी स्कलर पुण्य गौतम बीच आज जम्का भेट भएको छ उहाँकै अफिसमा र दुवैजनालाई म सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। हजुर धन्यवाद। यो सौभाग्य नै हो। राई इज किङ भनेर उहाँलाई सधैँभरि सुनिराखेको आज भेट्ने नै मौका पाइयो। यो पहिलो भेट, मेरो पहिलो भेट कस्तो लागिरहेको छ पुण्य सर? आज उहाँको आफ्नै जस्तो तपाईँलाई लागेको छ त्यस्तै मलाई लागेको छ कि छैन भन्न सक्दिनँ। यो एरेन्जमेन्ट गर्ने म्यानेजमेन्ट गर्ने तपाईँलाई धन्यवाद। राज दाइलाई कस्तो लागेको छ आज उहाँसँग भेट्न पाउँदाखेरि? अत्यन्तै खुसी लागेको छ मैले, किनकि सामाजिक सञ्जालहरूमा उहाँलाई देखेको अनि सामाजिक अभियन्ता जस्तो हरेक समाजको विकृतिहरूलाई चाहिने आफ्नो वचन मार्फत अगाडि बढिरहनु भएको छ र मेरो सपोर्ट छ उहाँलाई। प्रत्यक्ष भेट गर्दा अत्यन्त खुसी रहेँ म। मलाई चाहिँ होइन, मलाई कस्तो अनुभूति भयो भने उहाँको गीत उहिले सुनेको रेडियो नेपालमा। त्यो बेला सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको रेडियो नेपाल। अब उही ब्याट्री कहिलेकाहीँ सिद्धिन्थ्यो, घाममा तताएर फेरि सुनिन्थ्यो, त्यो जमाना थियो। रेडियो नेपाल भन्ने बित्तिकै मान्छे मन्त्रमुग्ध हुन्थे। 24 घन्टा खुल्ला हुने रेडियो थियो। कहिलेकाहीँ अल इन्डिया रेडियोले अतिक्रमण गर्थ्यो, नत्र उहाँको बोल्ड आवाजमा नारायण गोपालपछि त्यतिखेर खास गरी तहल्का मच्चाएको भनेको एउटा लङ रेसको म्याराथन धावक जस्तो उहाँले रामकृष्ण ढकालज्यूले सुगम सङ्गीतको नेतृत्व गर्नुहुन्थ्यो र भर्सटाइल गायकको रूपमा चाहिँ उहाँको छवि स्थापित छ। मलाई कहिलेकाहीँ बाथरुममा गुनगुनाउने मैले गीत भनेको उहाँको पनि हो। कहिलेकाहीँ म गुनगुनाउँछु। यस्तो हुन्छ, नेताकै अगाडि बसेर त्यही नेताको क्यारिकेचर गर्यो भने नेता लज्जित हुन्छ, किनभने ओरिजिनल चिजको अगाडि डुप्लिकेटको केही लाग्दैन क्या। त्यसकारण म त डुप्लिकेट हुन्छु नि त। तपाईँले जस्तो उहिले भनेर कुराकानी गर्दा तपाईँले भन्नुभयो नि उहिले नै राजेश दाइको गीत चाहिँ मैले सुन्दिरहेको भन्ने कुरा गर्नुभयो। हजुर, त्यसो गर्दा तपाईँभन्दा त पक्कै पनि उहाँ त उमेरमा कान्छो नै हुनुहुन्छ होला हैन? होइन, मभन्दा जेठो हुनुभएको सूचना मलाई गुगलले थर्काएर दियो। म जेठो छैन, मभन्दा सम्भवतः 2-3 वर्ष जेठो हुनुहुन्छ। म 40 भएको 3 वर्ष पुगेछ, यानि कि 40 वर्ष पुगेको। होइन, उहाँ चाहिँ 40 पुगेको 5 वर्ष भयो कि 6 वर्ष भयो। जे होस्, मोस्ट इलिजिबल ब्याचलर हुनाले यदि अलि हाम्रो अगाडि खासाखुसुक भइदिए भए उमेर पनि लुकाउँथ्यौँ होला मेरो उहाँ दुवैको। त्यसकारण उहाँको गीत जस्तो 47 सालमा रेडियो नेपालमा स्वर परीक्षा हुँदा मलाई आज पनि सम्झना छ, पाण्डव सुनवारले एनाउन्स गर्नुभएको थियो यो वर्ष सर्वोत्कृष्ट राजेश पायल राई हुनुभयो भन्ने बित्तिकै त्यो पायल भन्ने शब्दले बढी झन्कृत गरेको थियो कि। थ्याङ्क यू। एउटा किस्सा थियो कि यो मेरो हिजो बर्थडे अनि हरेक मानिसहरू समक्ष चाहिँ म त्यसो भए ह्याप्पी बर्थडे टु यु दाइ, विश यु अल द बेस्ट। ल ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु राजेश दाइ, ह्याप्पी बर्थडे टु यु। ल एक मुठ्ठो ताली। थ्याङ्क यू। अहिले माग्ने बुढा केदारजीले मलाई विस गर्नुभएको रहेछ। अनि राजेश दाई
यस्तो भनेर अनि सबैले तल कमेन्ट्समा चाहिँ बर्थडे विस भन्दा पनि तपाईँको पनि राजेश दाई भनेर भन्नुभएको थियो कि तपाईँहरूको नजरमा म अलवेज 17 छु र त्यो काम गर्ने उत्साह उमङ्ग जहिले पनि मिलिरहेको छ। उमेर त एउटा गन्ती हो, यो जहिले पनि बढ्दै नै जान्छ, घट्दैन कहिले पनि। सो म चाहिँ घटि नै रहेको छु। यो देशमा मोस्ट एलिजिबल ब्याचलर भनेर चिनिएका 2 चर्चित राजेश दाई मध्ये एक राजेश दाईलाई मधुजीले मोहनी मन्त्र लगाउनु हो र उहाँको जीवन कमालले सुखमय भयो। अर्को राजेशजीको जन्ते बाख्रो खानको लागि दाँत तिखारेर बसेको 6 वर्ष भयो, दिव्य 6 वर्ष। यसपालि त झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भए। लौ न दाई। होइन, म हर मजदुर प्रयासमा छु र मलाई घरको दबाब पनि छ, दिदीबहिनीको, पापा मम्मीको, आफन्तजनको, शुभचिन्तक तपाईँहरूको दबाब छ। तर यो चिज चाहिँ कस्तो रहेछ भने मैले चाहेर पनि नहुने चिज रहेछ। यो चाहिँ कसले चाहनुपर्ने रहेछ? यो चाहिँ भगवान्ले चाहिदिनु हो भने चाहिँ तपाईँहरूको यो पुरा हुन्छ होला सायद। सपना जस्तै नै छ तपाईँहरूको, होइन, मनोकांक्षा। मेरो पनि मनोकांक्षाभित्रको एउटा अत्यन्त ठुलो उद्देश्य जस्तै नै बनिसक्यो विवाह चाहिँ। सलमान खानको एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँ जस्तै उहाँ पनि भारतको लागि राहुल गान्धी, सलमान खान मोस्ट एलिजिबल ब्याचलर भनेर धेरै सुन्दरी, स्वप्न सुन्दरीहरूको आदर्श राजकुमार भएर बस्नुभएको छ। उहाँले भन्नुभएको थियो कसैको आँखा राम्रो, कसैको ओठ राम्रो भन्दा भन्दै म त बुढो भइछु भन्नुहुन्थ्यो। तपाईँ त बुढो हुनुभएको छैन फेरि। र अब एकजना साथीले भेला गर्नुहुन्थ्यो कि सबै चिज विवाहको लागि रेडी भइसक्यो, गहना रेडी छ, साडी रेडी छ, सबै रेडी छ, तर बेहुली चाहिँ रेडी भएन भन्नुहुन्थ्यो। दाइको त अब प्रेम सम्बन्ध पनि मेरो पनि त्यस्तै नै छ कि सानो एजमा जहिले पनि धन के रह्यो भन्दाखेरि गीत सङ्गीत बाहेक केही पनि देखेन। हजुर, हुन त बाँचिन्जेल यो सास रन्जेल सङ्गीत बाहेक देखिँदैन पनि, तर एउटा सामाजिक संरचना छ, सामाजिक एउटा मर्यादा छ कि विवाह गर्नुपर्छ र यो विवाह बन्धनमा बाँधिनु जीवनको अर्को खुड्किलो हो, समाजको अर्को खुड्किलो हो जस्तो लाग्ने। तर मैले भने नि यो कहीँ न कहीँ मिसप्लेस भने जस्तो कहाँ हराइरहेको छ, चाहँदा चाहँदै भइरहेको छैन। तर जुन हिसाबले म सङ्गीतमा तपाईँहरूको मन मस्तिष्कमा छु, फेरि विवाह गरेको भए त्यो नहुनु पनि सक्थ्यो भन्ने पनि छ। तर फेरि मैले यो शर्त भनिरहेको छैन कि विवाह गरेको मानिस पुरुष चाहिँ विफल हुन्छन् भन्ने चाहिँ छैन। तर कहीँ न कहीँ त्यो भइरहेको छैन। अब मेरो सलमान खानको, अटल बिहारी वाजपेयीको, नरेन्द्र मोदी, होइन वाजपेयीसँग तुलना हुनु हुँदैन किनभने उहाँहरू किशनजीको लाइनको मान्छे हो, सर चाहिँ अर्को राजेश हमालज्यू लाइनको मान्छे हो। अब फेरि के हुन्छ भने यो विवाह गर्ने भन्ने कुरो चाहिँ तारतम्य मिलाएर एकदम भैँसेला सिङको भारी हुँदैन भने जस्तो करियर बनाएर सबै गरेर गर्छु भन्ने मान्छे चाहिँ फेरि पछाडि धकेलिन्छन्। त्यसकारण यो साइज जुरेपछि, लगन जुरेपछि झ्याइ पार्ने भन्ने पुलिसले पनि यसो पहल गर्ने हो कि तपाईँ नि माहिर हुनुहुन्छ नि सम्बन्ध जोड्न तोड्नमा? होइन, तोड्न होइन, जोड्न। अब यस्तो हो, लमीको कामको लागि तपाईँ पनि सुयोग्य हुनुहुन्छ, त्यसकारण त्यो जिम्मेवारी, त्यो डिपार्टमेन्ट सम्हाल्ने जिम्मेवारी चाहिँ हाम्रो परम प्रिय भाइलाई दिएँ मैले। म जोड्दिउँ न, तपाईँले तोड्दिनु भने फेरि तोड्नुपर्ने आवश्यकतै छैन, बरु रफू चाहिँ भर्ने टाइपको रफू। ल पुण्य गौतमजीले चाहिँ आज जस्तो अब मलाई बिर्सिन सक्छु, सुन्नुहोस् है, म उहाँलाई, उहाँ जतिको बुझ्छ कि अध्ययनशील व्यक्ति, पोलिटिकल ब्याकग्राउन्ड छ फ्यामिलीको, मलाई थाहा छ, आई नो भेरी वेल। खोटाङको एउटा बहुत रेपुटेड फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ उहाँ। सुकरात, ग्रिक दार्शनिक सुकरातको एउटा भनाइ रहेछ क्या, तिमी विवाह अवश्य गर, यदि पति पत्नी असल परिन् भने तिम्रो जीवन सुखमय हुनेछ, खराब परिन् भने तिमी दार्शनिक हुनेछौ भनेर रहेछ क्या। त्यसो भए आज पुण्य गौतमजीले जस्तो राजदाई अविवाहित हुनुहुन्छ, त्यो एउटा मान्मेको पनि दाइले गरिरहनु भयो होला, अथवा त्यो जुर्ला पनि, आज चाहिँ तपाईँले विवाह गर्नुका फाइदा चाहिँ स्पष्ट भनिदिनुहोस् न, के रहेछ त अहिले कहिले बिहा गरौँ भनिदिनु होला, हामी दाइलाई गुमारे भएको पनि हेर्न सक्दैन। तपाईँ आफ्नो नोक्सानी हिसाब किताब गरेर बस्नु होला, म फाइदा। तपाईँहरू सबै विवाहित हुनुहुन्छ यहाँ? सरको लाइनका चेला चपेटा पनि केही हुनुहुन्छ, 90% विवाहित हुनुहुन्छ। तर उहाँहरू चाहिँ तपाईँको मुख्य बिन्दुहरू ताकि म बिहा
किन गरौँ चाँडो यो त अब आदरणीय महानायक राजेश हमालज्यूले धेरै कुरा उहाँलाई बताइसक्नु भयो होला तैपनि म मिस कलसम्म हान्छु। जस्तो एउटा कुरा चाहिँ के छ भने सरको जीवन अक्सर गायक सङ्गीतकारहरूको जीवन भनेको फ्रेङ्कली स्पिकिङ अनुशासनमा हुँदैन क्या। भनेको मतलब अनुशासनमा हुँदैन भने छाडा हुन्छ भनेको होइन। कति बजे सुत्ने मलाई सोधिएको थियो कि कतिखेर सुत्नुहुन्छ भन्नुभयो, जतिखेर निद्रा लाग्छ त्यतिखेर सुत्छु भनी। कतिखेर उठ्नुहुन्छ, जतिखेर निद्रा खुल्छ त्यतिखेर उठ्छु भनी। यो चाहिँ मैले भन्दा ज्यादा सरको लागि बोलिएको डाइलग जस्तो लागेको छ मलाई। कहीँ न कहीँ हाम्रो यस्तो हुन्छ सामाजिक बाउन्ड्रिज भन्दा पनि कहिलेकाहीँ आउटेड हुन्छ किनकि आयोजकहरू विदेशको हुन्छ। म चाहिँ ज्यादातर अझ विदेश सो गर्ने हुनाले आयोजक या कोही आफन्तजन कसैले हेलो भन्नुहुन्छ, उहाँहरूको टाइम त्यो मर्निङ भइरहेको हुन्छ या साँझ भइरहेको हुन्छ, या त उहाँले साँझ सम्झिँदा या बिहान अत्यन्तै बिहान भइरहेको हुन्छ। त्यही कारणले हाई गर्ने बित्तिकै मैले बाई लेख्नु पनि मिल्दैन, कस्तो छ के छ भन्दै 1-2 घन्टा जान्छ। त्यही कारणले आफ्नो बसमा छैन। तर सद्गुरुले भन्नुहुन्छ कि तपाईँ आरामले सोच्नुहोस्, तपाईँ निदाइरहनु भएको छ, तपाईँ उठिरहनु भएको छ। सोच हो, सोचलाई तपाईँ आफ्नो बसमा राख्नु सक्नु भने तपाईँ जति बेला पनि सुत्नु सक्नुहुन्छ, जति बेला पनि उठ्नु सक्नुहुन्छ। एकदम तर बिहे गर्नुको फाइदा जति छन् बिहे नगर्नुको त्यो त बताउनु भएन। त्यो मज्जा पनि अझ बढी हो। मेरिट डिमेरिट दुवै छ। जस्तो यदि तपाईँ जीवनमा आफ्नो दोस्रो पुस्ता चाहनुहुन्न भने ठिकै छ, म नै एउटा यस्तो पुस्ता, दोस्रो तेस्रो 50 हुँ होइन, म नै यस्तो पुस्ता हुँ कि ममै सृष्टिको नियम अडियोस् भनेर चाहनुहुन्छ भने तपाईँ एन्टी करेन्टमा जानुहुन्छ भने विवाह नगर्नु बहुत राम्रो। अर्को कुरा के छ भने जस्तो तपाईँ यति स्वतन्त्र बाँच्न चाहनुहुन्छ कि अब हुन त आजकल हाम्रो परम तपाईँहरूको खजाना आइसक्यो परम पूज्य बिहान नगर्नु भने परम पूज्य किशुनजीले आफू जस्तै मोस्ट एलिजिबल ब्याचलर अटल बिहारी वाजपेयीलाई ठट्टामा भन्नुभएको थियो, म त गाई नपालिकन दुध खान्छु, तपाईँको दुधको बन्दोबस्त के छ भन्नुहुन्थ्यो होइन। भनाइको मतलब के भने स्वतन्त्र। जस्तो नारायण काजीजीले अब बिहा नगर्ने रे हाम्रो आदरणीय नेता घोषणा गर्नुभएको छ। उही एक्सिडेन्टै भयो भने छुट्टै कुरो भन्नुभएको छ। तर मिठो एक्सिडेन्ट लाइफमा चाहने हो भने कसैको गाली पनि कहिलेकाहीँ सुनेर यसो ट्र्याकमा बसौँ भन्ने हो नि जैविक आनन्दका कुराहरू आफूसँग छँदैछ। त्यसैले गर्दाखेरि तपाईँ कुमार हुनुहुन्छ कि हुनुहुन्न भन्ने सबैभन्दा सर्वाधिक मूर्ख र बेवकुफ प्रश्न कसैले पनि नगरिदिनु होला कृपया। 21औं शताब्दीमा त्यस्तो प्रश्न गर्ने, लन्जुफन्जु प्रश्न गर्ने मान्छे बेवकुफ हो। म यति कुरा भन्न चाहन्छु कि आफू कसरी बाँच्ने भन्ने कुरो आफ्नो संविधान आदरणीय सरले आफै बनाउने हो, राजेश पायल सरले। मेरो सजेसन चाहिँ कृपया, सजेसन होइन मेरो चाहना, राजेश पायलज्यूको विवाहमा निम्ताइयौँ, जन्तेवाहरू खान पाइयोस्, झ्याइ पारियोस् र हामी पनि रमाउन पाइयोस्। यो त मेरो हार्दिक चाहना हो। ओके पनि अब चाहिँ म अलिकति सोध्छु दाइलाई, राजेश दाइलाई थोरै सोध्छु। दाइको नजरमा चाहिँ पुण्य गौतमलाई हेर्ने दृष्टि अलिकति कसरी हेर्नुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ, उहाँ कस्तो व्यक्तित्व लाग्छ अलिकति आज? होइन धेरै नै उहाँ हेर्छु, समय त मिलि नै हाल्छ किनकि हाम्रो अचल टेलिभिजन नै अब आफ्नो हातमा छ। मोबाइल हरेक चिज, न्युज भन्यो, मनोरञ्जन भन्यो, ज्यादातर उहाँलाई मनोरञ्जनमा उडाइरहेको पनि पाउँछु होइन। अनि कतिले त्यो वापत मजा लिइरहेको पनि पाउँछु। तर मेरो हिसाबमा चाहिँ उहाँ अत्यन्त आज प्रथमपटक भेट भएर कुराकानी हुँदा चाहिँ अत्यन्त सरल लाग्यो। समाजमा भइरहेको विकृति देख्न नचाहने व्यक्ति जस्तो लाग्यो मलाई। अब अरू चिज त अझै हाम्रो प्रगाड हुँदै जाँदैछ, कुन कुन चिजहरू। धन्यवाद। यहाँ उडाउने पाइलट पनि यतै हुनुहुन्छ, उडाउने ड्राइभर पनि यतै हुनुहुन्छ। अनुपजी ज्यादा होइन त अरू त्यो श्रेय उहाँलाई मात्रै दिन्न म, अरू धेरै काबिल व्यक्ति हुनुहुन्छ। एउटा गायक भएको नाताले साङ्गीतिक एन्सर क्वेसन भइरहेको थियो तपाईँलाई। नारायण गोपालको गीत गाउनु मैले त्यो टिकटकमा हेरेको थिएँ कि, टिकटक मेरो एकाउन्ट छैन तर हेर्छु। अनि नारायण गोपालको गीत गाउँदिनँ म, उदित नारायणको गाउँछु भन्नुभएको थियो। मान्छे तपाईँ एकदमै खरो नै हुनुहुँदो रहेछ होइन। त्यो बेलामा अब तिर्खा लागेको बेला पानी पिउँदै थिएँ। ओके, असीम अनुकम्पा रह्यो भाइको, पानीको बोतल। तपाईँहरू खास त्यो एक किसिमको त्यो प्लानमा हुनुहुन्छ कि त्यो हुन्छ त्यो आफसे? होइन, रिसै उठ्या हो त्यो।
पानी पनि फ्याल्नु होइन रिसमा वेद नपढ्ने गीता नपढ्ने खालको चलन जमेको हुन्छ सरलाई पनि अलिकति होइन अब माछ किराँतमा जन्मिएको झोक चलेपछि आधा घन्टा जति त झोकै चलिरहन्छ भन्ने कता कता म छैन दर्शक निराश भयो भनेर हँसाउनुको लागि पनि गरिन्छ होइन त्यस्तो होइन हँसाउने हेर्नुहोस् काउकुती लगाएर काउ गरेर हँसाउने कुरो भएन काउसो दलेर पनि अथवा पिटेर रोउने कुरो पनि हुँदैन। अब उहाँको जिन्दगीको उतार चढाव मैले हेरेँ के आफैमा राजेश पायलज्यूको जीवन एउटा स्ट्रगलिङ एकदमै महत्त्वपूर्ण उदाहरणीय छ। जस्तो 55-56 सालमा हुनुपर्छ उहाँ यस्तो रोग भयो उहाँलाई कि झन्डै प्यारालाइसिसको स्थितिमा पुग्नुभयो। उहाँले नाफाको जीवन बाँच्नु भएको छ। त्यसो त म त्यतिखेर पुलिस हिरासतमा झन्डै बेपत्ता बनाइएर उहाँ चाहिँ मैले टेलिभिजनको पर्दामा देख्दा शिशुपाल ज्यान पहिला त उहाँको गाला किम जोङ उनको भन्दा पनि ठुलो थियो मान्छे पनि किम जोङ उन भन्दा पनि ह्यान्डसम उहाँ अहिले पनि हुनुहुन्छ होइन कोरियन शासक त्यस्तो उत्तर कोरियाको कपाल पनि त्यस्तै उदाहरणीय यता फोटो पनि होला राजेश हमालज्यूसँग राजेश पाल भाइज्यू मुस्कुराएको यहाँ देखिन्छ फ्यान फलोवरहरूले पुरा सपोर्ट गरेको देखिन्छ र त्यतिखेर उहाँले जीवनको वास्तविक अर्थ बुझ्नुभयो। पहिला यति बिन्दास लाइफ जिउनुभयो क्यासिनो जाने जुवाडेहरूको लागि चाहिँ कति बजे साँझ हुन्छ कति बजे क्यासिनो त जानु भएन होला सर कति बजे बिहान हुन्छ केही थाहा हुँदैन रे के घडी पनि उनीहरूले हतपत्त लगाउँदैनन् भने जस्तो हुन त मैले पनि लगाएको छैन सरले पनि छैन ए छ के अरे मेरो त मोबाइलले काम चल्छ। भनाइको मतलब के भने अहिले त राजेश पायल राईज्यूले आफ्नो जीवनलाई तालिकाबद्ध गराउनु भएको छ। अहिले धेरै अनुशासनमा आउनु भएको छ। अनुशासनहीन भएको भनेको होइन वारी जमुना पारी जमुनावाला हुनुहुन्थ्यो नि हाम्रो गायक खुब मिल्ने साथी है तपाईँहरू उहाँ अलिकति राजनीतिक पृष्ठभूमिको पनि हुनुहुन्थ्यो। त्यसो त मलाई लाग्छ आधुनिक नेपालमा नारायण गोपाल र भक्तराजको पुस्तापछि लगातार सबैभन्दा बढी लोकप्रिय सुगम सङ्गीतको एउटा भर्सटाइल गायकको रूपमा कोही रह्यो भने स्वयं हाम्रो आदरणीय राजेश पायलज्यू नै हुनुहुन्छ। थ्याङ्क यू निर्विवाद। त्यसपछि रामकृष्ण ढकालजीहरू आफ्नो खालको स्थापत्य छ। उहाँ चाहिँ कस्तो भने फलानासँग तुलना हुने तिलाना जस्तो भनेर कहिले तुलना हुनु भएन। उहाँ वान पिसै हुनुभयो उहाँको अर्को जोडा आएन के र सङ्गीत फिल्डमा 30 वर्षसम्म शिखरमा राज गर्नु हुने नट ए जोक। थ्याङ्क यू। त्यो व्यक्तित्व त्यो कृतित्व स्थापित गर्ने व्यक्तित्व हो उहाँ। एक दुईटा पिस जाओस् सुन्ने रहर पनि है दर्शक श्रोतालाई सुन्नै पर्यो। अब कुन गीत सुन्ने त सुरु मेरो त हार्मोनियममा सबै यो बुस मात्रै छ होइन तपाईँहरूको माइक बुम मात्रै छ। म यसरी इन्टरभ्युजमा कहिले पनि लालायत पनि हुन्न। मेरो आफ्नो न्युज दिनु पऱ्यो भने चाहिँ इट्स ओके कि ल यो छ न्युज भन्यो तर उहाँले पटक फोनमा यसरी एसएमएस गर्नुभयो कि पुण्य गौतम म देखिरहेको व्यक्ति अनि मैले ल अफिसमै आउनुहोस् भनेको म त उहाँ आउनुहुन्छ भनेको यति धेरै यो अफिस यो के घर के डेरा भने जस्तो अफिस हो कि घर अलिक कन्फ्युज भएँ किनभने यो ठ्याक्कै घर जस्तो पनि देखिन्छ बेडरुमहरू पनि देखिन्छ। यो धनीपुर जाम मेरै नाम छ। अच्छा भनेपछि घर पनि मान्नु पर्यो अफिस पनि मान्नु। म यसरी आउनुहुन्छ भन्ने पनि सोचिनँ तर आइसकेपछि नाइ भन्न पनि सकिनँ। मेरो कोमल हृदय छ सम्पूर्णलाई स्वागत छ। यो तपाईँहरूकै असीम कृपाले यो बनेको हो यो होइन र हामी काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई काठमाडौँमा घर होस् भन्ने ठुलो चाहना ठुलो सपना हुन्छ। त्यो सपना तपाईँहरूले पुरा गरिदिनु भएको छ र आउनुभएको छ। गीत सङ्गीत त्यसरी पनि म गाउँदिनँ इन्टरभ्युजहरू तर आज भनिहाल्नुभयो उहाँले अघि अफलाइनमा कुरा हुँदा कुहिरोले ढाक्यो भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ चलचित्र करोडपति को हो र भुवन केसीद्वारा निर्मित र अभिनीत चलचित्र थियो। त्यसका डाइरेक्टर त हामी सामु हुनुहुन्न किशोर राणा सर। उहाँहरूले धेरै मिहिनेत गरेर चाहिँ बम्बईमा रेकर्डिङ गरेको गीत नै उहाँले भनिहाल्नुभयो। त्यो कति साल हो 55 त्यो ठ्याक्कै साल यकिन रहेन किनकि मेरो सम्झना अनुसार 55 सालको हो त्यो। तपाईँहरू चाहिँ अलि समीक्षक जस्तो पनि भएको हुनाले सबै थाहा हुन्छ। मलाई चाहिँ म चाहिँ काम गर्ने भएको हुनाले के काम गर्ने अरूलाई बताइदिनु हजुर आग्रह नै गर्छु म प्रायः। त्यो बेला जन्मिएको साथीहरू यहाँ कतिपय सशक्त मिडियाकर्मी भइसक्नु हजुर सबभन्दा कान्छ अनुप जस्तो लाग्यो प्रेमजी अनुपजी हाम्रो तुफानको भाइ सबै एकै छिमाल। तुफान सबभन्दा ढिला आउने नाम चाहिँ तुफान अनि ढिला आउने सबभन्दा उहाँ दिन खाएको जुवान आएको होला ल
कुहिरोले ढाक्यो संसार मेरो के गरौँ अब पहाडी छाती मायाले फुल्यो कसरी बाँचौँ कुहिरोले ढाक्यो संसार मेरो कसरी बाँचौँ माइन्ड ब्लोइङ। यस्तो गीत अब कहिले आउने? आजकल त गीत भने ए भाइ तिमी कहाँ छौ यहाँ मोमो सेलाइसक्यो टाइपको गीत आछ है त होइन मम नसेलाउने गीतहरू होइन। तर सरहरूबाट सिक्नुपर्छ के कुनै गीत जस्तो किशोर कुमारको, रफीको, बब मार्लेको, बफेलो सोल्जर्स, जन लेननको गीतहरू, बिटल्सको होइन। नेपालको पनि रामेश रायनको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, तपाईँहरूकै पुराना गीतहरू। अनि मलाई चाहिँ तपाईँको अर्को एउटा ज्यादै मनपर्ने म आफै पनि गुनगुनाउँछु सागर सरी चोखो माया, त्यो पनि साह्रै मनपर्छ मलाई। अनि फैलियो माया दुबोसरी लगायत धेरै धेरै दर्जनौँ। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न होइन। एकदम पप स्टाइलको पनि छ। यो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ के पोज हो यो? तल्लो आई लभ यु भन भन लो आई लभ यु I love you, I love you, I love you, love you, love you, love you, love you. मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न है। त्यसैले त राई इज किङ आजसम्म द्वितीय स्थानमा बस्नु परेको छैन, शिखरको शिखर हुनुहुन्छ। चाहन्छु अब दाइसँग आइसकेपछि, दाइको घरमा आइसकेपछि दर्शन नमस्ते चाहिँ नसुनिकन चित्तै बुझ्दैन मलाई पनि अनि दर्शकलाई पनि। पहिला तपाईँले दर्शन नमस्ते गर्नु हो त दाइलाई? गरेँ, शिर निम्र्याएर दाहिने खुट्टो ढोगेर गरेको छु मैले। अच्छा राम्रो। लुङ्गा आदमे दर्शन नमस्ते, ओ लुङ्गा आदमे दर्शन नमस्ते, दद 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 दर्शन दद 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 दर्शन, आँखा जुद्यो माया बज्यो मन मुटु दिउँलायो जीवन तिमीलाई। वाह, 3-4वटा छ दर्शन नमस्ते पनि। मलाई साह्रै मनपर्छ दाइका हरेक गीतहरू। जस्तो त्यो सागर सरी चोखो माया चाहिँ कुन फिल्मको हो? यो फिल्म चाहिँ बिर्सिन्छु, मेरो सिलसिला चलचित्रको। र यो गीतमा पनि मजा भएको थियो। म जहिले पनि हरेक चिज मजा लिने कोसिस गर्छु र यसो गरौँ न दाइलाई म साथ दिन्छु यो गीतमा चाहिँ। तपाईँको चाहिँ सुनौ न आज राजदाईको सम्मानको लागि भने तपाईँले एउटा उदित नारायणको गाउँछु होइन आज चाहिँ। आज म त्यति भाइले तपाईँले त रामकृष्ण ढकालजीको बाटो मेरो बन्द गरिदिइहाल्नु हो नि सदाको लागि। किन? कसरी बन्द भयो? झोक्काझोकी भयो नि त, बुढाले मार्ने सम्भावना छ। अब रामकृष्ण ढकालजीको पारिवारिक जीवनको उतार चढाव होइन, गीतको शब्दहरू जस्तै भयो। सुकरातले भने जस्तै उहाँको पारिवारिक जिन्दगी पनि रह्यो होइन, धेरै व्यक्तिगत मेरो पर्सनल कुरामा नजाउँ, उहाँ निजगढकै हुनुहुन्छ, म पनि निजगढ, हामी दुवै निजगढिया हौँ जन्मको हिसाबले उहाँ त्यहाँको। मलाई तपाईँको मनपर्ने मध्ये सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला। अब बाँकी दाइबाट जाओस्। ठिक छ, त्यति हो। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला। मरेछु भने भन्ने शब्दले
मान्छेको हृदय स्पर्श गर्छ कि त्यो जुनीका कुराहरू छ। यद्यपि म एउटा मार्क्सिस्ट हुँ, तर मैले एउटा कुरा बुझेको जस्तो नारायण गोपाल, भक्तराजहरूले जहिले पनि शब्दमा ध्यान दिनुहुन्थ्यो। तपाईँ रामकृष्ण ढकालजीले म हेर्छु व्याकरणिक हिसाबले भाषिक शुद्धता बहुत राम्रो हुन्छ, उच्चारण पनि त्यत्तिकै राम्रो। त्यसैले नारायण गोपाल, त्यसैले भक्तराज, त्यसैले उदित नारायण, त्यसैले दीप श्रेष्ठ, त्यसैले राजेश पायल, त्यसैले रामकृष्ण ढकाल क्या। जस्तो तपाईँले चाहिँ यो लिटरेरी वर्डहरू हुन्छ नि, आजकल मान्छेलाई मतलबै छैन। जनताहरूले गाओस् भन्छन् कि, जनता भन्ने बित्तिकै हरू हुँदैन, गाओस् हुँदैन। मैले सुनेको जस्तो नारायण गोपालजीले आजै र राति के देखे सपना, मै मरि गएको भन्ने जुन गीत छ नि, मर्स्याङ्दी नदी सुसाइरहेको भन्ने गीत जब उहाँ कहाँ आयो राष्ट्रकवि माधव घिमिरेज्यू कहाँबाट, उहाँले त्यो मर्स्याङ्दी नदी नहेरिकन गीत गाउनु भएन अरे क्या। बी प्र्याक्टिकल, बरु क्यासेटै उडाइदिने होइन, चित्त बुझेन भने। मैले यहाँलाई पनि क्वालिटी कन्सियस हुनुहुन्छ भन्ने कुरो सुनेको छु। तपाईँ पनि शब्दमा सङ्गीतमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने सुनेको छु। होइन, म चाहिँ अलि फरक छु उहाँहरूभन्दा कि पटक परीक्षण गरेर गीत गाउनुहुन्थ्यो रेको कुरा हो। तर मेरो हिसाबमा त्यस्तो छैन। जति बेला मैले स्ट्रगल गर्थेँ, सङ्घर्ष गर्थेँ, मेरो स्वर सबैले सुनिदिउन् भन्ने चाहन्थेँ। त्यो हिसाबले मसँग काम गरून् भन्ने चाहना हुनाले जो नयाँ हुनुहुन्छ म उहाँहरूको स्वतः स्फूर्त एकै वचनमा गाइदिन्छु। म चाहिँ प्रायः चेक गर्दिनँ, मान्छे पनि हेर्दिनँ, चाहे उहाँ गरिब हुनुहुन्छ कि या धनी हुनुहुन्छ कि या सुन्दर हुनुहुन्छ कि, त्यता पनि जान्न। म गीत सङ्गीत एउटा क्षमता हो। पिएचडी गरेकोले पनि गीत नलेख्न सक्छ। त्यसको उदाहरण म पनि हुँ। ओके, तपाईँ गीत लेख्नुहुन्छ? म लेख्दिनँ, पिएचडी गरेर पनि गीत लेख्नु। त्यो यो भावना फिलिङ्स हो। त्यो कारणले दुःख नपाउन् भन्ने हिसाबले कतिपय मसँग काम गर्न चाहनुहुन्छ कि उहाँहरूसँग स्वतः स्फूर्त म तयार भइदिन्छु, रहिदिन्छु। धेरै फरक छु म अरूभन्दा चाहिँ। म फ्लेक्सिबिलिटीमा विश्वास राख्छु, नयाँहरूलाई विश्वास राख्छु कि आज नयाँ छन् र नै भोलि लिजेन्डरी हुने हो होइन। अनि आज सत्कर्म गर्छन् नि भोलि भगवान् हुने हो। त्यो कारणले त्यो चिजमा चाहिँ म जहिले पनि नयाँ प्रतिभाहरूलाई चाहिँ नछानिकन नगनिकन म होइन। यहाँ चाहिँ ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै, अथवा मर्निङ सोज भने डे भने जस्तै हुने बिरुवाको चिल्लो पात भनौँ, सुरुदेखि नै एउटा साँच्चै कला र गलाको धनी हुनुहुन्छ, धनकुबेर नै हुनुहुन्छ त्यो मामिलामा। जस्तो तपाईँ उहिलेको बम्बई अहिलेको मुम्बई धेरैचोटि जानु हो, उदित नारायण हुने अवसर चाहिँ तपाईँले गुमाउनु भयो कि अथवा लिन चाहनु भएन? होइन, व्यक्ति हरेक आफ्नो पहिचान हुन्छ। उदित नारायण हुनुहुन्छ, म छु। कतिपय तपाईँहरूले यो भनिरहनु भएको होला कि हिन्दी गीतहरू अफर आइरहेको नै अहिले पनि इभन दो आइरहेको छ। अहिले म जुन दर्शन नमस्ते 5 को काम गरिरहेको छु, तपाईँ सोध्नुहोस् त्यहाँ नेम, मेरो एल्बमको भित्र नेम लिस्ट हेर्नुहोस् कि टप 3 व्यक्तित्वहरूसँग काम गरेको छु। जस्तो आदित्य देव, मेघदीप बोस होइन, विक्रम मेन्ट्रोसहरू नम्बर 1 एरेन्जरहरूसँग काम गरेको छु। उहाँहरूले स्वतः भन्नुहुन्छ। जस्तो विक्रमजीले त अस्ति हरर फतेह मैदान सन्जु भन्ने चलचित्र काम गर्नुभयो। मेघदीप बोसले स्वाग से करेंगे सबका स्वागत सलमान खानसँग काम गर्नु, उहाँहरूसँग काम गरेको छु। उहाँहरूले भन्छ कि आप बहुत अच्छे हो, दिल से भी हो और गाना से भी हो, स्वर से भी हो, अच्छे हो भन्छ। आओ इधर काम गर्दै भन्छ। मैले अहिले समेत त्यसरी काम गरेको छु। तर भोजपुरीहरू चाहिँ गरिरहेको छु, किनभने भोजपुरी चाहिँ यो मेरो नेपालभित्र पनि भाषा पर्छ। त्यो हिसाबले मैथिल भोजपुरी यो आसपास अत्यन्त र माहौल पनि धेरै राम्रो छ। सन्तोष राजजी हुनुहुन्छ, उहाँसँग अहिले टी सिरिजसँग मेरो 3टा गीत आउट हुँदैछ। र मलाई लाग्छ धेरै राम्रा प्रोजेक्टहरू, सलमान खान टाइपका प्रोजेक्टहरू आयो भने चाहिँ काम गर्न पनि सक्छु। तर उदित नारायण बन्ने कोसिसले होइन। म जस्तो पर्मानेन्टली तपाईँलाई नेपालको माटोले चुम्बक सर तान्यो, मलाई थाहा छ। त्यो त धेरै तपाईँलाई थाहा होला कि हाम्रा आर्टिस्टहरू, अधिकांश आर्टिस्टहरू सबै प्राय अमेरिकन ग्रिन कार्ड या क्यानाडान पिआर लिइसक्नु भएको छ। तर दुई राजेशहरू, महानायक राजेश हमाल र अब राई इज किङ भनेर आफ्नो स्थापत्य कायम गर्ने राजेश पायलज्यूले नेपालको माटोलाई जस्तो सुकै सङ्कटमा पनि छोड्नु भयो। त्यो छोड्नु पनि हुन्न। त्यो हिसाबले आज त्यो मानेमा चाहिँ तपाईँहरूको चाहिँ आत्मामा छु जस्तो लाग्छ। त्यो रेस्पेक्ट छ जस्तो लाग्छ। तपाईँहरू आज सामान्य आउनु भएको छ, यसमा पनि मैले सामान्य ढङ्गले नै तपाईँहरूलाई स्वागत गरेको छु। एकदम तपाईँको सिम्प्लिसिटी। कुकुर पालेको छैन भन्छ नि मान्छेहरूले अर्को भाषामा। हजुर।
होइन जस्तो हामी पनि चकित पर्यौँ एटिच्युड आफ्नो स्टारडम देखाउने जुन खालको एउटा हुन्छ धेरै मान्छे अब छोटो बढेपछि भारी फुर्ती बढाउँछ भने जस्तो हुन्छ धोतीको जुन टोपीमा पुगेपछि उत्पात चोरी फेरि गर्छ तर साँच्चै फलेको वृक्ष चाहिँ झुक्छ भन्ने उदाहरण तपाईँ पनि हुनुहुन्छ जस्तो तर केही सोध्नुहोस् कि ताकि तपाईँलाई सोध्नु मन लागिरहेको थियो यो सोध्छु भने तपाईँहरूलाई छ भने पक्कै पनि अब म सोधिहालेँ अब लकडाउनको समय पनि छ खास गरी पछिल्लो समय बल्ल खुलिया छ होइन कसरी रह्यो यो पछिल्लो समय चाहिँ हजुरको म त एक हिसाबले लोनली चाहिने इन्जोय गर्ने मान्छे परेँ म हरेक सोजहरूमा विदेशमा जाँदा पनि मलाई होटलमा छोडिदिनुहुन्छ अनि सोजको टाइममा मलाई लिनु आउनुहुन्छ हल समेत ल्याउने पुर्याउने कामहरू चाहिँ म होटलमा एक्लै नै हुन्छु त्यस्तै नै फिल गरेँ तर यो बेला चाहिँ अब सकस आम मानिसको सकस देख्दा चाहिँ यो ब्याड सपना थियो जस्तो लाग्यो किनकि अरू बेला म एक्लै हुँदा पनि इन्जोय गर्थेँ तर त्यति बेला दुःख र यो महामारी थिएन अहिले चाहिँ संसार दुखिरहेको छ हामीहरू दुखिरहेको छौँ समाज दुखिरहेको छ त्यो कारणले त्यो दुःख चाहिँ मनमा राखिरहँदा चाहिँ अत्यन्त दुःखद लागिरहेको छ र यो क्रम अझै छ अहिले समेत क्लियरेन्स भइसकेको छैन यसको निदान रहने निश्चितकालीन पनि छैन त्यो कारणले हामीहरू आज सोसियल डिस्टेन्स पनि तोडेका छौँ तर म घरमुली भएको कारणले तपाईँहरूलाई स्वागत मात्र गर्दै आयो यहाँ यो हिसाबले अहिले पनि पेन्डेमिकमा फाइदा पनि लिएँ कि चिनेको स्टुडियोहरूमा मैले काम चाहिँ रोकिनँ धेरै सङ्गीतकर्मीहरूको जुन मसँगको लाम लाग्छ म 6 महिनासम्म त विदेशमै हुन्छु अनि चलचित्रको रेकर्डिङहरू कलेक्सन रेकर्डिङहरू थाती राख्ने लाग्छ त्यो कारणले यो पटक चाहिँ मैले कसैको रेकर्ड हुने बित्तिकै ओके यो दिन अब सरको विषयमा एउटा मार्केटमा के खालको मिठो हल्ला छ भने कहिलेकाहीँ सर पेरिसमा भएको बेला लन्डनमा भन्नुहुन्छ अरे किनभने कहिले हङकङ कहिले लन्डन कहिले पेरिस टोकिङ टकियो लुकिङ लन्डन भने जस्तो अब यहाँको त्यो भिजा जुन ऊ छ पासपोर्टमा भिजा लगाउँदा पाना नि एकदम नपुग्ने नअटाउने भयो भन्ने सुनेको थिएँ मैले अहिले 14वटा पासपोर्टमा कुदिरहेको छु म 14औं पासपोर्ट अहिलेसम्म कतिवटा देशको भिजिट गर्नुभयो सामान्य त सबैले अमेरिका भनिहाल्छ क्यानाडा भनिरहेको छ तर मैले चाहिँ नाइजेरिया गएको छु भन्छु किनकि अफ्रिकन कन्ट्रीहरूमा नेपाली सोजहरू भएको छैन त्यो कारणले नाइजेरिया गएको छु जस्तो न्युजिल्यान्ड जहाँ घाम झल्किन्छ सबभन्दा अगाडि र एडमन्ड हिलारीको देश न्युजिल्यान्डको क्राइस्ट चर्च पुगेको छु ती ठाउँहरूमा सोच गर्दा आफूलाई अत्यन्त नेपाली हुँ भनिरहनु अत्यन्त मलाई गर्व लाग्यो त्यो ठाउँहरूमा सोच गरेको छु अरू त गल्फ कन्ट्रीहरू एसियन्स कन्ट्रीहरू धेरै गएको छु खालि यो साउथ अमेरिका नर्थ अमेरिका चिली अर्जेन्टिना भएको ब्राजिल भएको महाद्वीप मात्र गएको छैन त्यो देशमा अब यो अर्थमा सर चाहिँ एउटा दुर्लभ भाग्यमानी व्यक्ति पनि भन्नुपर्छ दुर्लभ किन दुर्लभ भन्दैछु भने यतिको अवसर यो माया पाउने र साथ पाउने र निरन्तर शिखरमा टिकिराख्ने आफ्नो नामलाई सर्वोत्कृष्ट बनाउने अवसर कमैले पाउँछन् संयोगले बडो युवा पनि हुनुहुन्छ अब पोसाक पनि हेर्दाखेरि कन्भर्स सहित यसो अहिलेको टिनेजरहरूलाई पनि लोभ्याउने खालको छ सरको ठिक छ रमाइलो लाग्यो जस्तो मैले बुझेदेखि जानेदेखि हामी लगभग त्यो स्कुल जीवनदेखि सरको नेम फेम यस्तै छ कि रेपुटेसन कहिल्यै फिक्का परेको छैन कुबेर राई जस्तो गायकहरू जो गाउँमै कता कता हराउनुभयो धेरै गायकहरू होइन शम्भु राईको पनि आफ्नो ठिकै छ त मैले देख्छु यहाँले जति नाम दाम शोहरत इज्जत प्रतिष्ठा यो जो हासिल गर्नुभयो नि सायद यो सामान्य मान्छेको लागि मात्रै होइन एउटा विशिष्ट गायकको लागि पनि ईर्ष्याको विषय बन्न सक्छ प्रतिस्पर्धाको सोच हो जस्तो लाग्छ अब उहाँहरूले कसरी सोच्नुहुन्छ होइन र मलाई त खुसी लाग्छ कि यो त नेपाली गीत सङ्गीतको उद्योगको लागि होइन राम्रो चिज हो नि त एउटा गायकले पनि यतिका धेरै आशीर्वाद पाउँदो रहेछ म त अत्यन्त भाग्यमानी छु उहाँले भने जस्तो दुर्लभ भाग्यमानी नै हो म यतिका धेरै कामहरू पाइरहेको हुन्छु यतिका धेरै कन्सर्ट्सहरू पाइरहेको हुन्छु यो लकडाउनको क्रमको डेटमा पनि म 9-10वटा कन्ट्रिजहरूको भिसा लागिसकेको मान्छे हो तर यहाँ रोकिरहेको छु त्यो कारणले भाग्यमानी छु यसर्थ म भाग्यमानी हुनु भनेको नेपाली गीत सङ्गीत नै बृहत हुनु हो जस्तो लाग्छ त्यो कारणले सम्पूर्णहरू मेरो परिवारहरू नै हो चाहे अगाडिका स्रष्टाहरू हुन् या आउने नयाँ पिँढीहरू हुन् उहाँहरू सम्पूर्ण मेरो मेम्बर हो तर म्याराडोनाले भन्थ्यो अरे कि यो गोल
चाहिँ हातले लगाउनु भइसकेपछि यो हात थिएन, मेरो थिएन, यो भगवान्को हात थियो भने जस्तै यो चाहिँ सम्पूर्ण गड आशीर्वाद तपाईँहरूकै कारणले नै यो सम्भव भएको। पिपुल ब्लेसिङ भनौँ, जनताको आशीर्वाद सरलाई लागेको छ। जस्तो जीवनमा कुनै यस्तो क्षण, कुनै एक पल मात्रै भने पनि आयो सरको जीवनमा, हेत्तेरिका म कहाँ हुनुपर्ने मान्छे कहाँ भइछु, कोही लाउरे भयो होला, कोहीको चमत्कारिक व्यापारिक प्रगति भयो होला, म यो फिल्डमा आइछु भन्ने रिग्रेट कहिलेकाहीँ भयो कि भएन कुनै क्षण? जति बेला दुःख हुन्थ्यो, जति बेला गीत सङ्गीत आम मानिसको पहुँचमा हुन्थेन, अनि म यो हुँ पटकौँ पटक परिचय दिइरहनु पर्दा चाहिँ यो लाइन सबैभन्दा झन् इजी हुनुपर्ने, यो लाइन सबैभन्दा सजिलो हुनुपर्ने भन्ने लाग्थ्यो। तर जति बेला दुःख हुन्थ्यो नि मान्छेलाई त, जति बेला खानुको गाह्रो हुन्छ या लगाउनुको राम्रो हुने आफ्नो अठोटलाई पुरा हुँदैन, त्यति बेला मान्छेहरू अलिकति भड्किने किसिमको हुन्छ। त्यो टाइमसम्म आएको थियो। तर मैले के सोच्थेँ भने यो दुःख छ र म सुख खोज्दैछु हैन। मान्छेहरू हरेक सोचेको जस्तो हुने भए त तपाईँ यहाँ क्यामेरा अगाडि राख्नै हुन्थेन, जे सोच्यो त्यही भइहाल्थ्यो हैन। तपाईँ भरे के खाने त्यो लाउनै पर्थेन, हरेक मान्छे भगवान भइहाल्थ्यो। त्यही कारणले त्यो चिज नै जिन्दगी हो जस्तो मलाई सोचेर कहिले पनि मलाई सोचे चाहिँ जिन्दगी त कहाँ हुन्छ र। जस्तो एउटा काल्पनिक प्रश्न म गर्छु, मैले यो कमन क्वेसनको रूपमा धेरै सेलिब्रिटीहरूलाई सोध्ने गर्छु। यदि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिन सरको अगाडि आयो र त्यहाँ सरले 14 इयर्स टाइप गर्नुभयो, त्यहाँदेखि चाहिँ मान्छे आफूलाई होस सम्हाल्दै आउँछ, के बन्नुपर्छ अथवा 14 वर्षमा तपाईँलाई पुऱ्याइदियो यदि जीवनको भने के बनेर आउनुहुन्थ्यो? म त सङ्गीत बाहेक त कल्पना गर्न सक्दिनँ। सङ्गीत छ र म छु जस्तो लाग्छ। सङ्गीतको कारणले म बाँचिरहेको छु जस्तो लाग्छ। सङ्गीत मेरो सास हो जस्तो लाग्छ। त्यही कारणले चाहे 14मा पुर्याउनुहोस्, म त अहिले पनि 17 नै भनिरहेको छु। सोच आफ्नो हो नि, अधिकार छ नि मसँग। म राजेश पाल हुँ, त्यो कारणले म 14को हुनु प्रतिभाको पैसा भर्खर आयो एकदम 17 हुनु पनि मै पाउँछु हैन। अब पछिको हुनेवाला त मेरो अधिकारकै कुराहरू हो, त्यो गिन्ती हो भने मैले अघि उमेर। त्यो कारणले 14 हुँदा पनि म सङ्गीत गायक नै बन्न चाहन्थेँ र मैले रोजेको साँच्चै नै करेक्ट थियो रहेछ भनेर अझ आफू खुसी हुन्थेँ। सरले यस्तो कुनै गायक देख्नु भएको छ जो चाहिँ गाउँमा एक्लै अथवा कुनै ठाउँमा स्टेजमा गुनगुनाइरहेको होस्, सरलाई यस्तो लागोस् कि हेत्तेरिका यो मान्छेले मौका पाएको भए मलाई उछिन्थ्यो भन्ने त्यस्तो कुनै गुमनाम पात्रको नाम लिन सक्नुहुन्छ? त्यसरी अनसिक्योर भन्छ त्यसलाई हाम्रो भाषामा। अनसिक्योर त भएन कहिले पनि। यो मान्छे हुन्छ भने म रहँदिनँ भने म रहेको छु र अरू पनि रहन्छ, एउटा सोच्छु। त्यही कारणले हरेक प्रतिभाहरू होला नि कहीँ न कहीँ। हामीले त्यो कारणले हामीले नामै खोजी प्रतिभाको भन्ने सोच पनि गऱ्यौँ। नेपाल टेलिभिजनबाट एपिसोड 3 समेत आयो थियो। हामीले खोज्यौँ, त्यो दिनेश टिसी लगायत इन्टायर टिम, नेपाल टेलिभिजन लगायत हामीले खोजेर त्यो प्रतिभाहरू पनि ल्यायौँ। त्यस्तो प्रतिभाहरू हुनुहुन्छ मलाई लाग्छ। तर भरसक म उहाँहरूलाई अवसर दिने कोसिस गर्छु। नारायण गोपाल भेट्नुभयो? मैले देखेँ, नारायण गोपाललाई टाढाबाट चाहिँ देखेँ। हामी दर्शन नमस्तेसम्म गरियो, पाइएन, त्यो पाइएन, अवसर जुरेन। ओके पुण्य सर, अब थोरै हामी कुलमानजीको विषयमा कुरा गरौँ होइन। राजेश दाईले पनि आफ्नो विचार राख्नुहुन्छ होला सायद। अहिले कुलमानजीलाई नियुक्ति गर्नुपर्छ भनेर ठुलो आन्दोलन पनि भयो, पुण्यजीले कुटाइ पनि खानुभयो, प्रहरीको भाटा पनि धेरै पटक भेट्नुभयो होइन। तपाईँ साँच्चै नै कुटाइ नै खानुहुन्थ्यो कि त्यो ढाडै भाँचे जस्तो? पुलिसले कहिले मिसकल गर्दैन, पुलिसले त ढन्डासो भात्ती गरी नै हान्ने हो। ढाडै भाँचे जस्तो गर्छ होइन या यति मेरो त त्यो के भने 1-2 चोटि होइन, धेरै कुद्दै आइपुग्नु भयो यहाँ त फेरि एकदम। होइन अहिले त निको हो नि, निको भएन भने त बर्बाद भइहाल्छ। तपाईँ त्यो राम्रो चिज हो। त्यो ठाउँमा चाहिँ नि आम मानिसमा जति आवाज पुर्याउनु उहाँको एक किसिमको पेसा जस्तै पनि छ अहिले त। मलाई लाग्छ कि त्यो भएन भने उहाँ बाँच्नु पनि सक्नुहुन्न जस्तो लाग्छ होइन। मिडियाहरू भएन भने झुमिहाल्छ। त्यही कारणले त्यो चिज राम्रो हो। म चाहँदा पनि त्यो ठाउँमा पुगिनँ। तर मेरो व्यक्तिगत आवाज मेरो फेसबुक पेज मार्फत, इन्स्टा मार्फत त मैले पनि भनेको थिएँ कि पुनर्नियुक्ति होस् र सरकारलाई पनि राम्रो काम गरेको चोखिने मौका पनि होस् भनेर पनि। मलाई विप्लव माओवादीको एकजना साथीले भन्नुहुन्थ्यो कि अब यार तपाईँलाई हामी आउनुहोस्, हामी कहाँ भूमिगत हौँ भनेर कहिले भन्दैनौँ, बरु बिन लादेन भूमिगत हुन सक्थ्यो होला, अब तपाईँ सक्नुहुन्न भन्नुहुन्थ्यो कि। सोसियल मिडियाले यति चिनाइदियो कि अहिले आएको तपाईँसँग आएको तपाईँ यहाँ मलाई, किनभने मलाई लाग्छ यो देशमा तपाईँ पछि राजेश हमालज्यू पछि यो सेक्टरमा चिनिने मौका मैले पनि पाएँ होला। भनेपछि तपाईँ त्यो बाहिर बाटो हिँड्नु सक्नुहुन्न?
सक्छु किनभने अब मैले यहाँहरू जस्तै शत्रु कमाएको छैन, कसैले मेरो टपरीमा सिधा हालेको छैन, कसैको कर्कलबारी फाड्न मैले साँडे छोडेको छैन, त्यस कारण मलाई इजी नै छ। भनेपछि अब अलिक पछिल्लो समय चाहिँ गुनासोहरू पनि आयो, पुण्यजीले सडकमा गएर कुटाइ खाइरहँदा चाहिँ कलाकारको अलि आवाज पुगेन, कुलमान घिसिङलाई सपोर्ट अलि पुगेन भन्ने जनगुनासो नआएको चाहिँ पक्कै होइन। होइन, उहाँको आवाज हाम्रै आवाज नै हो, फरक त्यो आवाज कहाँसम्म पुग्यो पुगेन भन्ने हो। कस्तो हुन्छ नि, मान्छे सुतिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेको नाटक गर्ने मान्छेहरूलाई उठाउन गाह्रो हुन्छ। सरकार त्यही प्रकारको छ। जे होस्, कुलमान घिसिङले गर्दा तपाईँका अधिकतम गीतहरू रेकर्ड हुने मौका अलिक छिटो पाए भन्न मिल्छ? बिजुली त अवश्य, मलाई त लाग्थ्यो कि पहिले हाम्रो जलस्रोत प्रक्रिया छैन र यो उपभोग गर्न नपाएको होला र 18 घन्टा समेत लोड सेडिङ हामी सहन बाध्य छौँ। तर त्यो चाहिँ जब कुलमान सर आउनुभयो त्यसपछि त्यसको घाम जस्तो छर्लङ्ग रह्यो कि हामीसँग प्रशस्त स्रोतहरू छन् र मैले सुनेअनुसार त उहाँ जस्तो हेक्का राख्दिनँ, ठ्याक्कै आकलन हेक्का। कति 9 अरब घाटा भएको नेपाल विद्युत होइन, 34 अर्ब घाटा भएको नेपाल विद्युत प्राधिकरणमा 9 अर्ब नाफामा लगिदिनु हो, आँकडा यो 34 अरब है, आज 9 अरबमा। यस्तो व्यक्ति त अत्यन्त जन्मनुपर्छ र उहाँको सपोर्टमा हाम्रो सपोर्ट सो त सम्झिदिनु होला। आजभोलि अलि धेरै बत्ती जान थाल्यो हो लाग्छ त्यस्तो तपाईँलाई? 80 यो सकिने संयोग हो कि के हो? म त यस्तो पनि छु कि कुलमान सर नै आउनुपर्छ भन्ने होइन, कुलमान को सट्टा अर्को आए पनि बिजुली जानु भएन, किनभने हामीसँग प्रशस्त स्रोत रहेछ भन्ने चिज त थाहा भइसक्यो। कुलमानको सट्टा फुलमान आए पनि शर्त यो हो कि बत्ती जानु भएन, कुनै 12 हातको टाँगाले त्यो दृष्टता गर्नु भएन। तर आजकल चाहिँ यो कुलमानजीका फ्यान फलोवर बढी छन् कि क्या विद्युत अड्डामा, बिजुली अड्डामा बेला बेलामा स्विच अफ गराएर कुलमानजीको आवश्यकता बोध गराउँछन्। त्यो हो र हामीले पनि त्यसको आवाज बुलन्द पुर्याउनु पर्छ र राम्रो मान्छेको अत्यन्त खाँचो रहन्छ त्यसलाई। अब म एकदम छोटकरीमा सरलाई सोध्छु, जस्तो सर मलाई पनि सोध्न मौका दिने कि तपाईँ मात्रै सोधिरहने भन्ने? न सोध्नुहोस् उहाँ सोध्नु। म त जुनेलो पड्की जस्तो पड्किनी चड्किनी गरिछु, तपाईँहरूले मौकाको फाइदा उठाउनुहोस्। मैले एउटा प्रश्न सोध्न चाहेँ। अब पुण्यजी पनि सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ, एकदम चर्चित। राजदाईको कुरै नगरौँ, राजदाईले त सबै दर्शकहरूलाई मुटुमा राख्नु भएको छ, उहाँहरू सबैको मनमा हजुर हुनुहुन्छ। पुण्य गौतमको कमी कमजोरी पनि देख्नु भएको छ। मैले तपाईँको बोलीबाटै अलिअलि चाहिँ आकलन गरेँ, कतै अलिअलि चाहिँ नाटक हो कि जस्तो पनि लागेको चाहिँ रहेछ। कुटाइ खाएको चाहिँ नाटक हो जस्तो लाग्यो मलाई। अब उहाँ पनि सेलिब्रिटी भइसक्नु भयो, त्यो कारणले प्रशासनले पनि अत्यन्त हातमा लिँदैन के। चिनेको मान्छे नचिनेको मान्छेले त लिनु पनि हुँदैन। हरेक मान्छेलाई स्वतस्फूर्त चाहिने सबैको स्वतन्त्रता छ, अधिकार पनि छ। तर उहाँलाई यसो छुइदान आए खुट्टा भाँच्यो भन्नुहुन्छ कि म हेर्छु। अब त्यो खुट्टा भाँचेको एक हप्ता निको नहुनु पर्ने हो नि त यहाँ, होइन? ढाडै भाँचेर अब ब्याउला हो भन्दै हुनुहुन्थ्यो, ब्याउला हुँदा पनि ढाड भाँचेको जस्तो गर्दै हुनुहुन्छ, म हेर्छु। सकुशल लगाएर अर्काको स्पोन्सर भेस्ट लगाएर यहाँ आउनु भएको छ, टी सर्ट लगाएर। त्यो पनि 2 दुना 4 अरे 5 2 दुना 9 4 दुना 9 8 हुनुपर्ने। यी सबै कुरो प्याकेजमा जवाफ दिन्छु छोटकरीमा। लहरो तान्दा पहरो गर्छिन्छ। पहिलो कुरो, द्वन्द्वकालमा सबैभन्दा बढी प्रहरी यातना भोग्ने मान्छे मध्ये म एक होला। त्यो त त्यति बेला हो, त्यतिखेर फुटेको छ, धेरै करेन्ट लगाइएको छ। र अस्ति पनि म कुनै शिल्पी थिएटरको सडक नाटक शिल्पी थिएटर वा अनाम नाट्य मण्डलीले सडक नाटक गरेको थिएन, जहाँ मलाई एउटा कुटाइ खाने पात्र बनाएर नक्कली पुलिसहरू खडा गरेर मलाई कुटिएको थियो। त्यो होइन भन्न खोजेँ। त्यस कारण सडकमा पुलिसले चुम्बन गर्दैन, सुमसुमाउँदैन, बाबु ल भन्दैन र एउटा लोककथाको स्याल जस्तो ढुङ्गामा घिसारो भने कम घिसारोस् भनेर आहा क्या मजा, आहा मजा भन्छ अरे के। अनि त्यसपछि चौरमा दुबोमा घिसारो भने आइ आथा गर्छ अरे। म त्यस्तो स्वाङ्गे मान्छे पनि होइन, ढोङ्गी मान्छे पनि होइन। र मैले खुट्टो भाँचियो भनेको होइन। अब उत्तेजक थम्बनेल टाइटलले भ्युज
प्रशस्त आओस् भन्ने म माथि सबै यहीँ छ है अनि मार्ला फेरि साँच्चीकै ढाड भाँच्ला ए उहाँहरू बाहेको है एकचोटि के भएछ तपाईँले भने चिच्याउँदा त्यस्तै भन्नुहुन्थ्यो मलाई के अरे कटवालले हाल्यो मेरो ढाड भाँच्यो होइन त्यो त हो घोडाको नटबल्टु खुस्किने गरी हाने हो अहिले चाहिँ नटबल्टु राम्रैसँग फिट गरिसक्यो होइन आन्दोलन अगाडि नै तपाईँ धेरै आत्तिएर के तपाईँ यही चाहनुहुन्छ म महिनौसम्म पुलिसको पिटाइले थला परौँ बुझियो तपाईँहरू यही चाहनुहुन्छ भने तपाईँको यो चाहना आज म पुरा गर्न सक्दिनँ एकचोटि के भयो अरे भने किशनजी आदरणीय सन्त नेता विचार फरक छ एकचोटि किशनजीका पत्रकारसँग खुब रिस उठेछ के पत्रकार र वकिल यो देशमा पत्रकार र वकिल जम्मै चोरै चोर हुन् भन्नुभएको छ यसो हेरे पत्रकारको रूपमा रेवती रमणजी वकिलको रूपमा चाहिँ हाम्रो राधेश्यामजीले घोसे मुन्टो लगाएर भुइँ कोट्याइरहेको देख्नु भएको छ तर यसमा दुईटा अपवाद छ पत्रकारमा रेवती रमणजी र वकिलमा राधेश्यामजी बाहेक सबै चोरै चोर हुन् भन्नुभएको छ क्या भोलि को अर्को आएर फेरि यस्तो हो यो मलाई त एउटा आशीर्वाद हो या श्राप किशनजीको बाहना पारेर तपाईँले वकिल र पत्रकारलाई चोर भन्न खोज्नु भयो होइन बाबा पत्रकार र वकिललाई मैले त्यसो भने मलाई तिनजुनीहरू बाँच्न दिँदैनन् त्यसकारण म त्यो मिसकल पनि गर्दिनँ त्यो क्षेत्र मेरो होइन मिसकल पनि गर्दिनँ के म अब कुरा के छ भने अस्ति इन्सपेक्टर साहबले मलाई भन्नुभयो कि 21औं चोटिको लागि हिरासत यात्रा थियो बेला बेलामा आइदिनुहोस् है पुण्यजी भन्नुभयो मैले त क्या मिठो वचन बोल्नु हो भनेर चिया नै खुवाउँ जस्तो आएको थियो उहाँलाई घर आएर सोचेको त उही हाम्रो एउटा जीवाले बाबु त कहिल्यै बुढो हुनु नपरोस् भनेर आशीर्वाद दिनुभएको छ पछि सोचेको त त्यो 20 अड्डु रहेछ कि चाँडै मरेस युवा रहेछ कि त्यो पटक पटक हिरासतमा आउनुहोस् भने त राम्रो कुरो भएन नि सर यद्यपि यो ममा केन्द्रित भयो मैले यति भनौँ कि कतिपय कुरा जीवनमा तपाईँलाई दुखिरहेको छ चोट छ यातना छ चार्ली च्याप्लिन म कलाकार होइन है फेरि यसको मतलब जसको जुङ्गाबाट प्रभावित भएर एडल्फ हिटलरले पनि पुतलीकट जुङ्गा राखेका थिए तानाशाह एडल्फ हिटलर चार्ली च्याप्लिन रातभरि रुनुहुन्थ्यो र बिहानभरि हँसाउनुहुन्थ्यो मान्छेका जीवनमा मान्छेलाई रोउनु पो भएन यदि मेरा कुराले तपाईँलाई हाँस उठ्छ भने तपाईँको रोग निको हुन्छ भने मैले त्यो गरिदिनु नराम्रो होइन तर मैले हँसाउनको लागि काउकुती लगाएको छैन कुन दिनदेखि हामीले हास्य टेलिश्रृङ्खलाहरूमा कमेडी पात्रको रूपमा देख्न सक्छौँ तपाईँको रोजगारी खोज्नु छैन मलाई तर एउटा कुरा है पुण्य सर 18 गते सुटिङमा जाँदै हुनुहुन्छ अरे तपाईँको रोल मोडलमा के म्युजिक भिडियो नै बन्दै हुनुहुन्छ यो कुरा लुकाउनु भयो नि तपाईँ 18 गते मेरो मिटिङ छ सुटिङ कि मिटिङ के भन्नुभयो मिटिङ छ मेरो मिटिङ हो सर सुटिङ भन्ने कुरो त कलाकारले गर्नुहुन्छ मिटिङ हो मेरो ठाउँको ठाउँ फसाउनु पनि तपाईँले फसाएको होइन मैले मिटिङ भन्छु तपाईँ सुटिङ सुन्नुहुन्छ मेरो के लाग्छ यसमा मिटिङ हो कि सिरियल मिटिङ हो कस्तो मिटिङ सबै कुरो भनी भने त्यहीँ क्यामेरा तेर्सिन्छ मिटिङै पुरा हुँदैन नि 50,000 रुपियाँमा त एग्रिमेन्ट गरिएको छ भनेर हल्ला छ नि बजारमा तपाईँसँग त्यो भिडियोको लागि हल्लाको पछाडि लाग्ने गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैन पुण्य गौतम शर्म केन्द्रित हौ आजको म्यान अफ द म्याच टक अफ द टाउन आदरणीय राजेश पालज्यूमै केन्द्रित गर्छ कहिले काहीँ पुण्य सरको अन्तर्वार्ता हेरेर मुसु मुसु हाँसेका छ कतिका छन् मलाई त्यो फ्यान्सहरूले पठाइदिनुहुन्छ कि र कहिलेकाहीँ चाहिँ उहाँ अत्यन्त खुल्ला पाना जस्तो लाग्छ कि व्यक्तिगत कुरा नगरौँ भने चाहिँ खालि त्यो उमा आएको संयोगमा आएको कि रामकृष्णजीको कुरा भइरहँदा चाहिँ राजेशपाल राई जस्तो हुनुपर्छ व्यायाम गरेन त्यो कारणले ऊ ठिक छ भने जस्तो पठाइदिनु भएको थियो मैले बोलेको छु उहाँ चाहिँ खुला किताबै हुनुहुन्छ मलाई सरको यो नाममा राजेश पाल राई पहिला पाल पनि थर होला भन्ने राई कोही खालिङ हुन्छन् कोही के हुन्छन् होइन दुमी हुन्छन् भने जस्तै तर यो पायल भनेको अर्थ चाहिँ अझसम्म मैले सरको मुखारबिन्दबाट नसुनिकन सन्तुष्ट हुन सकिनँ यो पायल त चाँप जस्तो नै हो हिसाबले होइन तर यसको सुन्दर आवाज छ र यसको सुन्दरता महिलाहरूलाई जति सुन्दरता देखाउनुको लागि यसले ठुलो सहयोग गर्छ भूमिका गर्छ सङ्गीतमा यो नामले त्यसरी नै भूमिका निभाओस् भन्ने हिसाबले त्यो सानोमा राखिएको नाम हो त्यति बेला लहर पनि थियो कि हामीहरू उपन्यास पढ्थ्यौँ के अरे अच्छा राई रसिक धेरै प्रकाश कोविदहरू होइन अनि आँसु दिएर मोती बटुल्ने हार भएन जित हाँगाबाट झरेको फुलले भुल्न सकेन प्रीत भन्ने थियो नि तपाईँलाई थाहा नहुने चाहिँ केही पनि छैन होइन
युदिप थापा कोभिड त पढ्नै पर्थ्यो कता कता। उहाँ एकदम मजाले पढ्नुहुन्छ, त्यो कारणले एकदमै अत्यन्तै अनि मैले जस्तो अरूले कति विश्वास अविश्वास जे गरे पनि मैले चाहिँ आफ्नो टाइटल विश्वास राखेको छु। ए विश्वास हो तपाईँ? म विश्वास पुण्य गौतम विश्वास। ल अब अन्त्यमा जाउँ हामी। ल 1 घन्टै कुराकानी गर्न लाग्यो, कुराकानी त कहिले रोकिन्न। अब अन्त्यमा पुण्यजीलाई सुधार्न पर्ने अथवा अलिकति बानी केही सुधार्नु पर्ने चिजहरू केही छन् देखेकामा यो चाहिँ नगरिदिनुहोस् है भन्ने छन् भनेदेखि? सुधार्नु त धेरै जनताहरूलाई आज जुन हिसाबले नचिनेको हुन्छ, नदेखेको हुन्छ घटना परिघटनाहरू उहाँलाई ठक्क थाहा हुन्छ कि आकलन। त्यसको लागि त अत्यन्तै बधाईको पात्र हुनुहुन्छ कि त्यो के भन्छ आवाजबिनहरूको आवाज काम गराउनु भएको छ। अर्को चिज त अब त्यो मैले नाटक हो कि भनेको थिएँ, तर अलिअलि त हानेको रहेछ पुलिस। उहाँहरू कस्तो हुनुहुन्छ भने औषधि उपचार गर्न लगाएको ठाउँमा निलडाम सहित खिच्ने पनि उहाँहरू के हो यो भनेर सोध्ने पनि उहाँहरू। पेन किलर खानुहोस् भन्दाखेरि पनि मान्नु भएन। डेट एक्सपायर पेन किलर खान्छु त। अन्तमा आउँदै गर्दा राजेश दाइले मेरो क्वेसन होइन, अब हुन त पुण्य सरले पनि अलिअलि खुलाइसक्नु भएको छ जन्ती बाख्रा कहिले खाने हो। दाइको यो वर्ष जन्ती बाख्रा खान पाइने सम्भावना कतिको छ? कि हामीले महानायक राजेश हमाल जस्तै अझै केही दशक वर्ष पछाडि कुर्नुपर्ने हो कि अथवा के होला? पनि तपाईँको त्यस्तै भट्टान अब एउटा गायक बन्न सक्ने सम्भावना पनि होला, कतिपयले त्यो पनि आशा गरे होला। के भन्नु? सरको नाउँमा पालिएको धेरैका खोरका जखमले खसिएर झोक्राउन थालिसक्यो। के भन्नुहुन्छ? अत्यन्त तपाईँहरूको यो शुभेच्छा पुरा होस् यो वर्ष। म चाहन्छु कि यही वर्ष मेरो यो क्वेसनबाट मुक्त रहौँ। हजुर होइन, र घरको दबाब छ, तपाईँहरूको एक किसिमको चिन्ता छ कहिले गर्नुहुन्छ होइन, चिन्ता पनि होला सायद, माया आशीर्वाद छ र नै यो चिन्ता पनि अभिव्यक्त गरिरहनु भएको हो। तर यो चिज चाहिँ कस्तो ठक्कै चाबी यहाँ छ हरायो भने त्यो खोज्दा भेटिन्छ, केटी यहाँ छ भने त्यो खोज्दा नपाइँदो रहेछ। त्यो कारणले अनि यस्तो पपुलर चर्चित सबैको सम्राट गायकलाई त्यो खोज्न गाह्रो हुने, त्यो सिउँ खोजे जस्तो गाह्रो त पक्कै छैन नि। होइन नि, अघि भनौँ नि सोचे चाहिँ जिन्दगी के अरे रहेनछ होइन, सोचे चाहिँ जिन्दगी एकदमै हुँदैन पनि। त्यो कारणले जीवन हो यो, जीवन चक्रमा म अगाडि बढाउँछु। खालि मेरो प्रोसेसलाई तपाईँहरूले माया र आशीर्वाद दिनुहोस्, त्यो कार्य पनि पुरा। यो सलमान खानको भन्दा पहिला हामीलाई सलमान भन्दा ज्यादा आवश्यकता कुल राजदाइको भन्दा चाहिँ अगाडि नै हुनसक्छ राजेश हमाल होइन, सलमान खानको भन्दा पहिला उहाँकै हुन्छ। कोसिस जारी छ भनौँ न। होइन अगाडि नै बढिसके जस्तो केही छनक पनि दिनुभयो। अगाडि त जहिले पनि अगाडि नै बढ्ने हो, पछाडि बेला बेलामा विभिन्न सुन्दरीहरू राजेश पायलसँग कुम जोडेर सम्भावित घरबारको सूचना पनि दिएर हामीलाई मक्ख पार्नुहुन्छ। कुपल च्यालेन्ज जस्तो। अब पुण्यजीलाई जोडेर एउटा गीत गाउनु पर्यो भने कसरी गाउनुहुन्छ? अलिकति सुन्न रहर भयो दर्शकलाई पनि। गोलमाल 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 भो होइन, गोलमालै होस् गीत मात्र। अझै थ्याङ्क यू तपाईँहरूलाई। धन्यवाद दिन कति गाह्रो माने। अझै रहरै भएन सुन्नलाई। अनि ओके एउटा अन्त्यमा एउटा गीत गाउनु। एकदमै मन पर्ने, नेपाली आइडलमा अत्यन्तै लामो समयसम्म तपाईँले गाउनुभएको थियो, त्यो एकदमै त्यो स्वर तान्नु भएको थियो, त्यो अत्यन्तै धेरै दर्शकहरूले मन पनि पराउनु भएको थियो र हामीलाई पनि त्यो गीत सुन्ने रहर भयो। दाइ निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए। तर रोगी र जोगी दुवै होइन सर। पक्कै पनि यो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र विशेष गरी सबै दर्शकको इच्छा आकाङ्क्षा हामी सबैजनालाई चाहिएको हजुरको विवाहको भोज खाने रहर छिट्टै पुरा गरिदिनु होला, यो अनुरोध दर्शकको पनि हो र हाम्रो पनि हो। विशेष गरी पुण्यजीलाई पनि धेरै धेरै कमसेकम उहाँलाई नछुटाउनु होला। पुण्यजीलाई त धेरै धेरै धन्यवाद। त्यति कल गर्नुभयो कि मैले नाइ भन्न पनि सकिनँ। मेरो रेकर्डिङ छोडी तपाईँहरूलाई आज बोलिरहेको छु, तपाईँहरूको सामु छु। थ्याङ्क यू पुण्य सरजी। तर पुण्य सरले चाहिँ फेरि सानो भाइ अनुपलाई थ्याङ्क यू भन्नुभयो, तपाईँहरू सम्पूर्णलाई। अनुपजी, प्रेमजी, मधुजी, हाम्रो भीम दाई, सबै अन्त्यमा
दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँलाई राजेश पायल राई भनेर यति धेरै दर्शकको अगाडि लोकप्रिय सबैजनाले बनाइदिनु भयो उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा? मेरो त गीतै छ फैलो माया दुबोसरी दुबोलाई चाहे घृणाले फ्याल्नुहोस् या मायाले रोप्नुहोस् दुबो फैलेरै जान्छ। आज त्यो क्रममा नेपाली गीत सङ्गीतमा तपाईँहरूले यो काम गर्ने अवसर फैलिने मौका दिइरहनु भएको छ। थ्याङ्क यू तपाईँहरू। र मेरो तर्फबाट पनि हरदम कोसिस रहन्छ कि नेपाली माटोको नेपाली सुगन्धित गीतहरू प्रस्तुत गरिरहन सकौँ र तपाईँहरूको मन मस्तिष्कमा बसिरहन पाऊँ। मलाई नराम्रो छ भने गाली पनि गर्नुहोस् ताकि त्यो गालीले म सुध्रिने मौका पाऊँ र राम्रो गरेपछि डेफिनेटली राम्रो चिजलाई प्रशंसा गर्नुहोस्। त्यो प्रशंसाले म अझ होसेर अझ राम्रा गीतहरू प्रस्तुत गर्ने मौका मिलोस्। ओके बहिनी धेरै धेरै धन्यवाद। अन्तिममा कुनै चाहिँ केही गाली जति चाहिँ मलाई आओस्, गाली नखाए निन्द्रा लाग्दैन, खाएको पच्दैन। गाली जति राजेश पायलज्यूको भाग परोस्। थ्याङ्क यू समय दिनुभयो।